अहिलेको परिस्थिति के हो? दोस्रो, हामी कता जान खोजिरहेका छौँ, के गर्न चाहिरहेका छौँ? तेस्रो, हामी के गरिरहेका छौँ? यी विषयहरूमा संक्षिप्तमा मात्रै म प्रकाश पार्न चाहन्छु, किनभने मभन्दा अगाडि नै साथीहरूले यी सबै विषयमा प्रकाश पारि पनि सक्नुहुन्छ। एकदम संक्षिप्तमा मात्रै म राख्न चाहन्छु। हाम्रो देश अहिले प्रतिनिधि सभाको निर्वाचनतर्फ लागेको छ। आगामी 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा, 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन देशको भविष्य कस्तो हुने भन्ने कुराको फैसला गर्ने निर्वाचन हो। यो निर्वाचन हाम्रो पार्टी, यो पार्टी यिनीहरूमा छैन के आछ। यो निर्वाचनले अब देशको भविष्य कस्तो हुने, देश कता जाने भन्ने कुराको टुङ्गो गर्नेछ। यस निर्वाचनले जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने, परिचालन गर्ने र ठिक बाटोमा देशलाई हाँक्न सक्ने गरी जनतालाई सचेत बनाउने क्षमता हामीसँग छ कि छैन भन्ने कुराको परीक्षण गर्ने निर्वाचन हुनेछ। हामीले यसलाई एउटा परीक्षाको रूपमा पनि लिनुपर्नेछ। नेपाली जनताले थुप्रै आन्दोलनहरू गरेका छौँ, थुप्रै आन्दोलनहरू। खासमा यो आन्दोलन होइन, तर एउटा आन्दोलनको रूपमा यो निर्वाचन अगाडि आएको छ। अहिले भर्खर म रत्नबागतिर केही मान्छेहरू जम्मा भएर हौसिएर भाषण गर्दै गरेर सुनेको थिएँ। 8-10 हजार मान्छे अगाडि देख्नुभएछ, भुइँमा खुट्टै थिएन। 8-10 हजार मान्छे अगाडि देखेपछि उहाँहरूका धाक धक्कु साना थिएन। कोही केपी ओलीलाई घुँडा टेकाइदिन्छौँ भन्ने, कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो आफ्नो त बुवासाको मतिक जाँदै गएन के भने त चाहिँ बुझिनँ। मैले भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो। मेरा न नङ्ग्रा छन्, न धारा छन्, न मलाई शाकाहारी आन्दोलन गर्न नआउने हो। त्यसमा भेडा भनेको पनि ठिकै लागेको छ, ठिकै छ। तर भेडाको सँग 3 वर्ष गर्दाखेरि पनि आफू चाहिँ जहाँको त्यहीँ रहिएछ भनेर भनेको सुन्दा चाहिँ छक्क भएर के भने यस आगामी निर्वाचनले लोकतन्त्रलाई बलियो बनाउनु पर्दछ, लोकतान्त्रिक अभ्यासलाई सफल पार्नु पर्दछ। यस निर्वाचनले संविधानलाई कसैले हरण गर्न नसक्ने गरी बलियो बनाउनु पर्दछ। यस निर्वाचनले जनताका अधिकार तलमाथि हुन नसक्ने गरी, जनताले प्राप्त गरेका अधिकारहरूको रक्षा, ती अधिकारसम्म पुग्नका लागि अवसरहरूको सुनिश्चितता
र हामीले अगाडिको लागि जुन बाटो तय गरेका छौँ त्यसतर्फ अगाडि बढ्ने कुराको सुनिश्चितता गर्ने त्यो फैसला गर्नुपर्छ, त्यो तय गर्नुपर्छ यस निर्वाचनले। यस देशको सार्वभौम सत्ताको रक्षा हुने परिस्थितिको ग्यारेन्टी गर्नुपर्दछ। बाह्य शक्तिहरूको इशारामा देशमा अस्थिरता खडा गर्न खोज्ने तत्त्वहरू नक्सा छापे बापत, संविधान संशोधन गरे बापत प्रधानमन्त्री हटाइहाल्नुपर्छ भनेर तत्कालबाट खेती सुरु गर्नेहरू, त्यस्ताहरूका हातमा देश गयो भने राष्ट्रियता के हुन्छ? तपाईहरुले सुन्नुभएको छ जहिले जहिले म धेरै कुरा भन्न चाहन्न, को कस्ता हुन् भनेर मैले चिनाइरहनु पर्ने अब जस्तो लाग्दैन, चिनाइरहनु पर्ने जस्तो लाग्दैन। तपाईहरुले मान्छे चिनिसक्नु भएको छ, केही भनि राख्नु पर्ला जस्तो लाग्दैन। त्यस्ता तत्त्वहरूका हातमा यदि देश पर्यो भने देशको सार्वभौम सत्ता खतरामा पर्छ। स्वाधीनताको अर्थै रहँदैन, अन्तको इशारामा अरूको हितको लागि काम गर्ने अवस्था बन्छ देशमा। भौगोलिक अखण्डताको अर्थै हुँदैन, नक्सा मेटिन्छ फेरि। त्यसकारण यी कुराहरूको सुनिश्चित गर्ने गरी आगामी निर्वाचनमा हामीले प्रस्तुत हुनुपर्नेछ। जनतालाई सचेत गराउनु पर्नेछ, सङ्गठित गराउनु पर्नेछ। अघि भर्खर म भाषण सुन्दै थिएँ, कसैलाई अब सशस्त्र सङ्घर्षमा जाने मन छैन, कोही पनि जान चाहँदैन, अदालतले हाम्रा पक्षमा फैसला गर्छ भन्ने विश्वास छ, तर गरेन भने अब तपाईहरु बुझ्नुहोस्, कसैलाई अराजकता मचाउने इच्छा छैन, तर केपी ओलीको तानाशाहीको पक्षमा फैसला भएछ भने उहाँहरूको भाषण त्यो थियो। भने के? अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको? भने के? अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको? उहाँहरूले यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, धेरै धाक नलाए हुन्छ, यसो एक दुईवटा जुलुस गर्ने नि सानातिना। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँस नुहाएको तपाईँले भन्ने, कति बाँस नुहाउनुहुन्छ भन्ने कुरा, लचक्कै नुहाएको पनि पत्याइयो। आम सभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। म उहाँहरूलाई भनिदिन चाहन्छु, आमसभा कस्तो हुन्छ, आमसभा केलाई भन्छ भन्ने, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँ। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ। साँच्चैको जनसभा त्यसपछि आउँछ, जनप्रदर्शन त्यसपछि आउँछ। त्यसकारण हामीले 23 गते, यो बिचमा हामी अलिकति बढी नै व्यस्त भयौँ, नत्र हामी उहाँहरूलाई आजको भोलि नै देखाइदिन्थ्यौँ जनसभा कस्तो हुन्छ, जनपरिचालन। मलाई उहाँहरूतिर फर्किनु छैन, अल्झिनु पनि छैन। उहाँहरू धेरै सम्झिन लायकको मान्छे पनि होइन। हामी एउटा अभियानमा छौँ, हामीले लामो समय सङ्घर्ष गरेका छौँ।
कतिपय साथीहरू अचम्म लाग्छ, उहाँहरूको राजनीतिक जीवन त मभन्दा अलिक कान्छै छ, किन धाक लाउनुहुन्छ यस्तो भनेर। बडो धाक लाउनुहुन्छ, के न शताब्दीौँ सङ्घर्ष गरेको जस्तो। खैर म त्यता नजाउँ। हामीले हाम्रो गन्तव्य निश्चित गरेका छौँ अगाडि नै, समृद्ध नेपाल, सुखी नेपाली। हामी नेपाल देशलाई समृद्ध बनाउन चाहन्छौँ र नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ। हाम्रो यो उद्देश्यमा हामी दृढ छौँ, अडिग छौँ। उहाँहरूले भत्काउन खोजेको यही हो, यही सपना भत्काउन खोजेको हो। उहाँहरूको आक्रोश यही सपनामा थियो। पहिले पनि मलाई सपना बाँडेर हिँड्यो भने मैले पानी जहाज चलाउन सकिन्छ भने, रेल चलाउन सकिन्छ भने, सुरुङ खोलेर बाटाहरू पहाड खोलेर छोट्याउन सकिन्छ भने, बाटाहरू चौडा गर्न सकिन्छ भने, कृषिको आधुनिकीकरण गर्न सकिन्छ भने, व्यावसायिकीकरण गर्न सकिन्छ, मसिनीकरण गर्न सकिन्छ, किसानलाई धनी बनाउन सकिन्छ, नेपाली जनतालाई बेरोजगार होइन रोजगारी युक्त आम्दानी युक्त जनता बनाउन सकिन्छ, सबै नेपाली जनतालाई बचत युक्त अवस्थामा पुर्याउन सकिन्छ। त्यो भने नेपालमा पर्यटन व्यवसायलाई अगाडि बढाउन सकिन्छ, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ र निर्मूल पार्न सकिन्छ। हामीले सङ्कल्प गर्न आवश्यक छ। त्यो भने नेपाली समाज, वास्तवमा नेपाली समाज यो शताब्दी, लगभग एक शताब्दीको अवधि नेपाली समाज 97 सालबाट गन्ने हो भने अहिले 80 वर्ष, त्योभन्दा 87 सालबाट गन्ने हो भने 90 वर्ष। अलिक अगाडि लाइब्रेरी पर्व आदिदेखि या त्योभन्दा अगाडिदेखि गर्ने हो भने 100 वर्ष चाहन्छन्, लगभग 100 वर्ष कठोर सङ्घर्षको अवधि रह्यो नेपाली जनताका लागि। यो पछिल्लो अवधि नेपाली जनताले समृद्धिको लागि, सामाजिक न्याय र समानताको लागि सङ्घर्ष गरेका छन्, सफलता प्राप्त गरेका छन् र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छन्। गणतन्त्र ल्याउने 3-4 जना छन् अरे, कसले ल्याएका हुन् थाहा छैन मलाई। मैले ल्याएको भन्छन्। मैले गणतन्त्रको आन्दोलन सुरु गर्दाखेरि स्कुल जाँदै गरेका केटाकेटीहरू गणतन्त्र मैले ल्याएको भनेर एक्लै ल्याएको हो कि गणतन्त्र कतैबाट जस्ता कुराहरू गर्छ। गणतन्त्रका लागिको आन्दोलनको नेपालको इतिहास लामो छ। त्यसमा पनि कम्युनिस्ट पार्टीको स्थापनासँगै लोकतान्त्रिक गणतन्त्रको माग उठ्यो। त्यसपछि झापा आन्दोलनले 27 सालबाट लोकतान्त्रिक गणतन्त्रका लागि आन्दोलन उठायो। पहिलोपल्ट सैद्धान्तिक रूपमा बोलिए पनि त्यस ढङ्गले आन्दोलन गणतन्त्रका लागि त्योभन्दा अगाडि उठेको थिएन। झापा आन्दोलनले उठायो। त्यो आन्दोलन क्रमशः अगाडि बढ्दै गयो। उठाउने बित्तिकै सफल हुन्छ भन्ने कुरा होइन, त्यसले समय लिन्छ। अहिले उहाँहरूका मुखमा एउटा खुब जुन्ने गर्छ। बैलगाडा चढेर गणतन्त्र आउँछ भन्यो केपी ओलीले भनेर। माया लाग्छ यिनीहरूले भन्ने कुरा केही नभेटाएपछि बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्यो भनेर। मैले कति बेर कुन अवस्थामा बोलेको थिएँ? हाम्रो पार्टीको माग त्यति बेला
आन्दोलनको अवस्था र परिस्थिति अनुसार हाम्रो आन्दोलनको माग नै संवैधानिक राजतन्त्र भन्ने थियो। आन्दोलनमा नेपाली कांग्रेस पनि थियो, नेपाली कांग्रेसको विधानमा थियो संवैधानिक राजतन्त्र। नेपाली कांग्रेससँग मिलेर हामी आन्दोलन गर्दै थियौँ। नेपाली कांग्रेससँग मिलेर आन्दोलन गर्दा हामीले संवैधानिक राजतन्त्र, शहीदको लोकतन्त्र भनेका थियौँ। केही साथीहरू सुर्याइ देखाउनका लागि व्यक्तिगत रूपमा त्यो आन्दोलनको माग बनेको थिएन। व्यक्तिगत तवरमा केही साथीहरूले गणतन्त्र चाहियो भनेर आफ्नो क्रान्तिकारीपन देखाउने। मैले भने नेपाली कांग्रेसको विधानमा संवैधानिक राजतन्त्र छ। विधानमा नेपाली कांग्रेससँग नमिलिकन अहिलेको अवस्थामा आन्दोलन गर्न सकिँदैन। नेपाली कांग्रेस संवैधानिक राजतन्त्रलाई आदर्श मानेर हिँडेको छ। त्यो कुरालाई स्वीकारेर हामी आन्दोलनमा छौँ। अनि आन्दोलनको माग एकातिर, केही साथीहरूले क्रान्तिकारिता देखाउँछन्। त्यो क्रान्तिकारिता त धेरै अगाडि मैले व्यवस्थित रूपमा उठाएको माग हो, तर अहिलेको आन्दोलनको माग होइन। किनभने हामीले अहिलेको आन्दोलनको माग त्यो गरेका छैनौँ। त्यो कुरा मैले भनेको थिएँ। अनि यस आन्दोलनबाट गणतन्त्र प्राप्त हुन्छ भन्ने कुरो बैलगाडा चढेर अमेरिका जाने भने जस्तै हो, जो असम्भव छ। किनभने आन्दोलनको मागै छैन त कहाँबाट पुग्छ त्यहाँ? मैले त्यो भनेको थिएँ। अब त्यसलाई अपव्याख्या गरेर बैलगाडा भन्ने शब्द भनेको थियो। बैलगाडा भन्थ्यो। राजनीतिक विश्लेषण भनेको उहाँहरूलाई आउँदैन। यथार्थ कुरा गर्न उहाँहरूलाई आउँदैन। राजनीतिक विश्लेषण आउँदैन। अनि उहाँहरू भन्नुहुन्छ बैलगाडा भन्थ्यो। गणतन्त्रकै पक्षमा थिएन। उहाँहरू जस्तो लुकेर ज्ञानेन्द्र कहाँ गएर राति राति रक्सी खाएर लोकतन्त्रका विरुद्ध षड्यन्त्र गर्ने बानी मेरो छैन। मैले नभनेको। ज्ञानेन्द्र कहाँ गएर राति राति लुकेर कतिपल्ट रक्सी खानुहुन्छ? मेरो त्यो बानी छैन। त्यस्तो लुकीचोरी कामहरू गर्ने आदत छैन। म जे भन्छु, जे गर्छु खुल्ला गर्छु, पारदर्शी ढङ्गले गर्छु। हामी अहिलेको संविधानको रक्षा गर्ने आन्दोलनमा छौँ। किन म यसो भनिरहेको छु भने संविधान हामीले ल्यायौँ, चुनाव पनि गरायौँ। तपाईहरुलाई थाहा होला संविधान ल्याउन कति गाह्रो परेको थियो। कति गाह्रो परेको थियो। अघि भर्खर भाषण सुने मैले। संविधान ल्याउँ ल्याउँ भनेर भन्ने यो प्रचण्डलाई किन खेदेको केपी ओलीले? संविधान ल्याउँ ल्याउँ उहाँले भनेको अरे र मलाई सम्झाएको अरे संविधान ल्याउन प्रचण्डले। प्रचण्डलाई हिंसात्मक आन्दोलनबाट शान्तिपूर्ण आन्दोलनमा डोर्याएर ल्याएको हामीले हो। संवैधानिक बाटोमा डोर्याएर ल्याएको हामीले हो। उहाँ त सत्तामा पुग्ने सिँढी बनाउनका लागि दुनियाँका छोराछोरीलाई आवेश उत्तेजनामा ल्याएर हिंसा मचाइरहनु भएको थियो। पछि दुनियाँका छोराछोरी अलपत्र पारिदिनु, आफू स्याट्ट भर्याङ चढेर सिक्लेसबाट हेलिकप्टर चढेर काठमाडौँमा ओर्लिएका दिनदेखि उहाँको अवतार परिवर्तन भएको होइन। खै हामीले बडो कठिनले संविधान ल्याएका हौँ। बडो कठिनले अनेक शक्तिहरूले ल्याउन नदिँदै खोज्दै रोक्न नदिएर संविधान ल्यायौँ। त्यसपछि हामीले संविधानको कार्यान्वयनको कोसिस गर्यौँ।
चुनाव गराउने कोसिस गर्यो। त्योभन्दा अगाडि तपाईँहरूलाई सम्झना होला, संविधान सभाको चुनाव त गराइयो। संविधान सभालाई संविधान बनाउन नदिएर 4 वर्षमा भङ्ग चाहिँ कसले गरेको थियो? म उहाँलाई सम्झाउन चाहन्छु, एकपल्ट यसो सम्झिनुहोस् त, कसले भङ्ग गरेको थियो? प्रचण्ड र बाबुरामले भङ्ग गरेको होइन संविधान सभा, समाप्त पारे होइन। फेरि मुस्किलले संविधान सभाको चुनाव गरायो। माघ 8 गते संविधान जारी गर्ने भनिएको थियो। माघ 8 गते संविधान जारी हुन्छ भनेर माइक निमट्टै हान्दै गरेर मेरो छातीमा माइकले हाने होइन, बसेकै ठाउँमा। मैले त त्यो सबै हलाल पेय चाहिँ पिएर संविधान बनाउन लाग्यो। फेरि निर्वाचन गराउन लाग्यो, बडो मुस्किलले निर्वाचन गराइयो। अनि प्रधानमन्त्री बनाउनका लागि उहाँले हामीसँग एकता गर्नुभयो, पार्टी एकता गर्नुभयो, एकीकरण गर्नुभयो। एकीकरण गरेको अहिले त के भन्नुहुन्छ? केपी ओलीलाई एकीकरण गरेर एकता गरेर प्रधानमन्त्री बनाउने म भनेर उहाँले मेरा लागि एकता गर्नुभएको। अब जुन हालत हुनेवाला छ त्यो त पोरपरै भइसक्थ्यो उहाँको। अब जे हुनेवाला छ चुनावमा त्यो अघिल्लै चुनावमा भइसक्थ्यो। मैले अस्ति नै भनिसकेँ, 2 अङ्कको सिट ल्याएर देखाउनुहोस् न तपाईहरु। अहिले देश एउटा गम्भीर मोडमा छ। अदालतलाई धम्की दिन खोजिएको छ। केही वकिलहरूलाई उहाँले धन्यवाद दिनुभयो। केपी ओलीका विरुद्ध बहस गर्ने वकिलहरूलाई धन्यवाद दिन्छु भनेर आमसभामा भन्दै हुनुहुन्थ्यो। अचम्म लाग्यो। वकिलहरूको त वकालत गर्ने काम हो, ठिक ठाउँबाट वकालत गरिदिए भए हुन्थ्यो। बेठिकतिर गर्नलाई पनि छुट छ उहाँहरूलाई, त्यसमा मलाई केही भन्नु छैन। अदालतमा मुद्दा छ। हामी झगडिया होइनौँ, हामी झगडा गर्न जाँदैनौँ, मुद्दा गर्न जाँदैनौँ। हामी निर्वाचन आयोगमा पनि हामी नै असली पार्टी हौँ भनेर दरखास्त हाल्न गएनौँ। उहाँहरू दरखास्त हाल्न जानु, अलिक पछि हाम्रो दरखास्त फिर्ता लिउँ भन्न जानुभयो। केपी ओलीलाई मात्रै निकाले हो, अरू केही पनि भएको छैन। फेरि पार्टी निर्वाचन चिन्ह झन्डा सबै हाम्रै हो भनेर फेरि भन्दै हुनुहुन्छ। केपी ओलीलाई निकाल्नु हो भने त सिद्धिहाल्नु त भइगयो नि, फेरि किन गराइरह्यो? केपी ओली निकाल्नु भयो त सिद्धियो। उहाँहरू अनेक थरी कुरा गरेर हिँड्नुभएको छ। यो भ्रमबाट जनतालाई हामीले मुक्त गर्नुपर्दछ र मुक्त गर्नका लागि हाम्रा सङ्गठित प्रयासहरू, हामीले पहिले सही विचारहरू, सही विश्लेषणहरू ग्रहण गर्नु पर्यो, सही विचारहरू लिनु पर्यो, सही गन्तव्य लिनु पर्यो र त्यो सही गन्तव्य लिएर ती विचारमा आधारित भएर हामी सङ्गठित हुनु पर्यो। सुदृढ मजबुत सङ्गठन, र त्यो मजबुत सङ्गठन अत्यन्तै गतिशील ढङ्गले अगाडि बढ्नु पर्यो, अनुशासित ढङ्गले अगाडि बढ्नु पर्यो। आज हाम्रो लागिको आवश्यकता थियो। मार्क्सवादी दर्शनबाट निर्देशित छौँ हामी, मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट निर्देशित छौँ हामी, मदन भण्डारीका सामयिक विचारहरूमा आधारित जनताको जनवादबाट निर्देशित छौँ हामी। त्यस अनुसार अगाडि बढौँ हामी। स्पष्ट हुनुपर्दछ, यसमा हामी अलमलमा हुनु पर्दैन। हामीले लिएको जनताको जनवाद, मदन भण्डारीले अगाडि सार्नुभएका विचारहरू
नै हुन् र त्यही विचारकै आधारमा हामी सङ्गठित भएर अगाडि बढेका छौँ। सही बाटो त्यही नै हो। अहिले हामी हिँडिरहेको बाटो, अरू पनि हिँडिरहेको बाटो चाहिँ त्यही हो। उद्देश्य के होलान्, फरक होलान्, बेग्लै कुरा हो। तर केही संविधान नमान्ने तत्त्वहरू, हिंसा फैलाउने तत्त्वहरू बाहेक जो संविधान अन्तर्गतका शान्तिपूर्ण मूलधारका राजनीतिमा सक्रिय छन्, उनीहरूले हिँडिरहेको बाटो भनेको मूलतः जननेता मदन भण्डारीले भनेकै बाटो हो। त्यसको अंश होला, त्यसको पूर्णता होला। हामीले हिँडिरहेको बाटो मदन भण्डारीले अगाडि सारेका विचारहरूको सम्पूर्णताको बाटो हो। अरूले हिँडेको अलिक अंश समात्या होला, तर त्योभन्दा बाहिर अरूका पनि सोचहरू चाहिँ छैन। हाम्रो जस्तो उहाँहरू पूर्णतामा पुग्नुभएको छैन। हामीले ती विचारहरूलाई लिएर सुदृढ सङ्गठन, अब पार्टीमा हिजोको जस्तो व्यक्तिका गुट, समूहको पार्टी, समूहको मोर्चा जस्तो पार्टी यो होइन। अब हाम्रो पार्टी एक ढिक्का पार्टी हो। उहाँहरू अलिकति जानुभयो, उहाँहरू अलग भएर जानुभयो। यद्यपि हामीले निकालेका छैनौँ, पार्टी फुटको घोषणा भएको छैन, केही पनि छैन। उहाँहरू अलग भएर जानुभएको छ, उहाँहरू उफ्रिरहनु भएको छ। केही बसहरू परिचालन गरेर अलिअलि मान्छे आज जम्मा पनि गर्नुभयो त्यहाँ देशभरिबाट। देशभरिका उहाँहरूका मान्छे भेला गर्दा हामीभन्दा अलिक धेर गरेका छ। अहिले यहाँ एक सेक्टरको भेलाभन्दा अलिक धेरै छन्, देशभरिबाट जम्मा गरे हो। हामीले उहाँहरूलाई निकालेको छैन। तर आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो। तपाईहरु विचार गर्नुस्, यो यसभन्दा अगाडि यो 3 वर्ष जसरी पार्टी चलेको थियो के पार्टी त्यसैगरी चल्न सक्छ? टेलिभिजनमा हेर्नुभयो भने अरू भेटिँदैन। 1-2 जना बुद्धिजीवीहरू हौ भन्नेहरूले हामीलाई गाली गरेर देखिन्छ, नत्र भने पार्टीकै नेताहरू गएर पार्टी नेतृत्वका विरुद्ध, पार्टी नीतिका विरुद्ध, पार्टीले गरेका कामका विरुद्ध, सरकारले गरेका कामका विरुद्ध सरकारको उचित्तो काटेर आलोचना गरेको हुन्छ, विरोध गरेको हुन्छ, निन्दा भण्डाफोर गरेको हुन्छ, भर्त्सना गरेको हुन्छ पार्टीका नेताहरू गएर। त्यसै गरेर पार्टी चल्छ। त्यस्तै हुन्छ पार्टी। संसारमा अस्ति हाम्रो पार्टी जस्तो थियो त्यस्तै पार्टी चलेको संसारमा कहीँ देख्नुभएको छ तपाईहरुले? त्यस्तो पार्टी कहीँ देख्नुभएको छ? छेउैमा बसेको अध्यक्ष, दोस्रो अध्यक्ष, उनले पार्टीका विरुद्ध, सरकारका विरुद्ध आफ्ना सम्पूर्ण साधन स्रोतहरू परिचालन गर्छ। यस्तो देख्नुभएको छ तपाईहरुले कुनै पार्टीमा? यतापट्टि भएको वरिष्ठ नेता, अर्को वरिष्ठ नेता पार्टीको विरोधमा बाहेक बोल्दै बोल्दैन। पार्टीको समर्थनमा कहिले बोलेको सुन्नुभयो तपाईहरुले? कहिले? सरकारले यत्रा राम्रा कामहरू गरेका छन्, ती कामहरूको पक्षमा बोलेको कहिल्यै सुन्नुभयो? कहिल्यै बोल्दैन पक्षमा। अनि पार्टी चल्छ। पार्टी थियो र त्यो पहिले नै एउटा संयुक्त मोर्चाको रूपमा, त्यो पनि कमजोर धरातलमा बनेको संयुक्त मोर्चा जस्तो। संयुक्त मोर्चामा पनि एउटा मर्यादा हुन्छ। त्यो मोर्चामा बसेपछि मोर्चाको सरकारलाई पनि विरोध गरिँदैन, समर्थन गरिन्छ। तर आफ्नै पार्टीको मुख्य सचेतक पार्टीको पक्षमा संसदमा बोल्दैन। कस्तो चल्या होला? मन्त्रीले सरकारको पक्षमा बोल्दैन। कस्तो सरकार चल्या होला? यसै गरी चल्थ्यो पार्टी, यसै गरी चल्थ्यो। पार्टी जस्तो थिएन र पार्टीले शुद्धिकरण खोजेको थियो। कहीँ न कहीँ गएर यो पोइन्ट आउँथ्यो, शुद्धिकरण आवश्यक थियो, हुनै पर्थ्यो शुद्धिकरण। अब पार्टी चाहिँ चल्न थालेको छ। अब पार्टी एक ढिक्का छ। अब आधाले यता तान्ने, आधाले यता तान्ने रथ जस्तो हुँदैन। पार्टी एकैतिर तानिन्छ। हाम्रो सिङ्गो पंक्ति एकैतिर जान्छ अगाडि। हामी निर्वाचन सम्पन्न गर्छौं, बहुमतको सरकार बनाउँछौं, त्यसपछि
सरकारमा हुनेहरू देश विकासको काममा जुट्छौँ, देशलाई सुशासन दिने काममा जुट्छौँ र सिङ्गो पार्टी मङ्सिर 2 गतेदेखि सुरु हुने महाधिवेशनमा लाग्छ अत्यन्तै स्वस्थताका साथ। यसमा खास प्रतिस्पर्धाको छुट हुन्छ, तर अस्वस्थ प्रतिस्पर्धा गर्न मिल्दैन। स्वस्थ प्रतिस्पर्धा। अब हामीले फेरि उही कुरा दोहोऱ्याइरहन दिन सक्दैनौँ। यस्तै घटना फेरि दोहोरिनु हुँदैन हाम्रो आन्दोलनमा, हाम्रो पार्टीमा। यो घटनाक्रम त सिद्धिँदै जाने हो, सिद्धिँदै जाने हो, सिद्धिँदै जाने हो। एकजना मित्रले अस्ति भने, के ठानेको छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ। एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो। सिङौरी खेलिहाल्नुपर्ने, भुइँ खोस्राइहाल्नुपर्ने, धम्काइहाल्नुपर्ने, तर्साइहाल्नुपर्ने, फाँफो गाँगो गरिहाल्नुपर्ने, अनि अलिक भाइलेन्ट खालको थियो। त्यस कारण अरू डराउँथे। एक दिन अलिक बहर खालको अलिक भर्खरको जवान गोरु फेला परेछ। तिल्के अलिक बुढो भइसकेको थियो। तिल्केले फाँफो गरेर टेरेन त्यो केटाले। छिटो गोरु त नटेरेर गयो तिल्के छेउमा, ए बुढा के खोज्या हो। अनि तिल्केले सिङ यसो जोडायो, बलिया भर्खरका सिङका अगाडि बड्याक्क तिल्के गोरुको सिङ बाँधिदियो त्यसले। सिङ फुक्लिएपछि, सिङ फुक्लिएको रिस पनि छ। कति रिस उठाउला त्यो तिल्केलाई भन्नुहोस् त। सबैलाई हर्काएर थर्काएर, फुँ गर्दाखेरि भगाएर, भित्तो हान्दाखेरि तर्साएर, भुइँ खोस्रिँदा भगाएर हिँडेको तिल्के एउटा अस्ति जन्मेकोले भगाइदियो, सिङ फुकालिदियो। रगत बगिया छ सिङबाट। तिल्केलाई झोक चलेको छ। जति झोक चले पनि के गर्ने, सिङ जोड्न जान मिलेन, भत्किया सिङ। अनि परतिर गएर ठुल्ठुला राता आँखा पार्दै हेर्दै फाँफु गर्दै गर्दै तिल्के आफ्नो बाटो लाग्यो। उहाँले त्यस्तै धाकधक्को लाउँदै आज पनि लाउँदै हुनुहुन्थ्यो त्यहाँ, नत्र भनेर। त्यो भाँचिएको सिङ देखाउनु मात्रै हो, त्यो अरू केही हो। भाँचिएको सिङ त हामी उहाँहरूसँगको हाम्रो कुनै प्रतिस्पर्धै छैन, कुनै प्रतिस्पर्धा गर्नु पनि छैन। जनताको, नेपाली जनताको उहाँहरूसँग कुनै सकारात्मक क्रियाकलापको, सकारात्मक सोचको, सकारात्मक विचारको, देशभक्तिको, लोकतान्त्रिकताको अथवा जनपक्षीय कुनै कुराको, जनताप्रति संवेदनशील हुने कुराको अथवा विकास निर्माण गर्ने कुराको सन्दर्भमा उहाँहरूसँग जनताको कुनै आशा छैन, भरोसा छैन, विश्वास छैन, आशै छैन केही पनि भने उहाँहरूको किन वास्ता गरिरहनुपर्छ। त्यसर्थ हामी अगाडि आफ्नो ढङ्गले बढ्दै जान्छौँ। हामीले बिल्कुल अनुशासित पार्टी निर्माण गर्नुपर्छ, बिल्कुल अनुशासित पार्टी। हाम्रा जनवर्गीय, पेशागत र सामुदायिक सङ्गठनहरू बिल्कुल अनुशासित हुनुपर्दछ, एक ढिक्का हुनुपर्दछ, देश र जनताका हितप्रति समर्पित हुनुपर्दछ, आफ्ना स्वार्थप्रति होइन। त्यस हिसाबले अबको आन्दोलन, अबको पार्टी, अबका सङ्गठन त्यस हिसाबले अगाडि बढ्नुपर्छ। सबैले मौका पाउँछ, अवसर पाउँछ, तर अस्वस्थ ढङ्गले अवसर लिने ओर्ने तरिका उहाँहरूको तरिका हो। त्यो उहाँहरूसँग गयो। एउटा राम्रै सायद इतिहासले यो एक दिन त खोजेकै थियो, यति बेरै आयो। हामी त्यस अनुसारको आन्दोलन अगाडि बढाउनुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूका समस्या छन्, तपाईँहरूका समस्या, पेशागत क्षेत्रका समस्याहरू, विभिन्न सेक्टरका समस्याहरू मैले सुनेको छु। तर तपाईँहरूलाई थाहा छ
मैले अलि पर्याप्त ध्यान दिन भ्याएको छैन। कस्तो हालतमा म रहेँ, एउटा पार्टीको सरकार भने पनि हामीले 2/3 सरकार, झन्डै 2/3 सरकार भने पनि सरकारको हालत के थियो भन्ने कुरा सरकारबाट भागेर हिँडेका मन्त्रीहरूका भाषण तपाईँले सुन्नुभयो भने थाहा पाउनुहुन्छ। त्यस्ता मन्त्री लिएर, ती मन्त्री मैले छाने होइन, ती बोकाका मन्त्री कसरी काम गरेर रहेछु मैले, कसरी सरकार चलाएको रहेछु मैले, तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। अघि एउटा कमेन्ट हेरेँ, एकजना मन्त्रीले केपी ओलीलाई घुँडा नटेकाइन्जेलसम्म यो आन्दोलन बिसाउँदैनौँ उदम भनेछन्। तलतिर कमेन्ट लेखेछ, ए मल मन्त्री किसानलाई रुवाउनुसम्म रुवायो, अहिले फुर्ती गर्छौ भनेर। वास्तवमा त्यो भनेको पनि नमान्ने, गर्न पनि नगर्ने, अरूलाई गर्न पनि नदिने। अब नेपालमा मलको अभाव हुने छैन, अरूलाई गर्न पनि नदिने, आफू पनि नगर्ने, यसो गर्ने भनेको पनि नमान्ने। कस्तो पीडा बोकेर म प्रधानमन्त्रीको कुर्सीमा बसे पनि कस्तो पीडा बोकेर बसेँ। पार्टीको अध्यक्ष भए पनि वरिपरि तमासा छ, तमासा। म देश बनाउने कुरा गर्छु, उनीहरू आफ्नो कुरा गर्छन्। मलाई पद चाहियो, मलाई यो चाहियो, मलाई प्रधानमन्त्री अहिले चाहियो, मलाई अध्यक्ष चाहियो। कस्तो केटाकेटीको झगडा जस्तो सुन्दैखेरि अचम्म लाग्ने। यो चाहियो, त्यो चाहियो, तत्काल चाहियो। एउटा प्रक्रियाबाट जाउँ। मैले फेरि त्यो मानेको हो। सधैँ एउटै मान्छेले चलाउने होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्, महाधिवेशनपछि म छोडौँला, मलाई चलाउने मन पनि छैन। चुनावपछि म छोडौँला, तपाईँहरू गर्नुहोला, राम्ररी गर्नुहोस् न। कमसेकम यो तमासा जग हसाइ नगर्नुहोस्। आन्दोलनलाई असफल बनाउने, सरकार असफल बनाउने, पार्टी असफल बनाउने, त्यो कुरा नगर्नुहोस्। मैले धेरै भने, पछि भनेको क्या हो क्या। अस्ति एकजनाले भने, एकजना नेतासँग, प्रधानमन्त्रीले त, केपी ओलीले त छोडिदिन्छु भनेकै छ त तपाईँहरूलाई। अब यो छोडिदिन्छु भन्ने कुरा के हो के हो? 2 पल्ट किडनी फेरिसक्यो, झन्तगडा भएर आउँछ, के छोड्छ? अब अलिक पछि त यन्त्र किडनी बन्छ अरे, मेसिनको किडनी। मान्छे पनि चाहिएन, त्यो हालेर झन् साह्रो स्वस्थ हुन्छ, के छोड्छ? त्यसकारण उधारो नमान्ने, हाताहाती, नग्दा नग्दी, हाताहाती। यो त कहिल्यै नमर्ने भयो। कहाँ हुन्छ त्यस्तो? प्रकृतिले मान्दैन नि त्यो त। मान्छे त मर्छ नि एक दिन। उहाँहरूलाई चाहिँ के भने, यो किडनी हाल्नु परिन्जेल किडनी हालेर बाँच्छ, किडनी मसिनको आउँछ, मसिन हालेर बाँच्छ। यो त केही नहुने हो यसलाई त भन्ने उहाँहरूको। त्यस्ता साथीहरूका बिचमा, ती साथी है, त्यस्ता साथीका बिचमा मैले कसरी काम गरेँ होला? अहिले यसरी सत्तो शराब गर्दै हिँड्नेहरूका बिचमा मैले कसरी काम गरेँ होला? खैर, हाम्रा आफ्ना गन्तव्यमा हामी अब एउटा अनुकूल वातावरण बनेको छ। पार्टी एक ढिक्का बनेको छ, एक डिरेक्सनमा, सही डिरेक्सनमा अब ठिक ढङ्गले अगाडि बढेको छ। म साथीहरूलाई भन्न चाहन्छु, कुनै अन्यल राख्नु पर्दैन। संविधानमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुनै ठाउँ संविधानमा छैन। वकिलले कुरा फिट्या फिटै छन् कोही वकिलहरूले।
एकजना बाजे वकिललाई पनि लिएर गएछन् त्यहाँ तमासा देख्न। किन दुःख दिए हो बुढा मान्छेलाई? लगेछ। तर संविधानमा संसद प्रतिनिधि सभा पुनर्स्थापना हुने ठाउँ छैन। केपी ओलीले किन त्यसो भन्यो भने त्यही भएर विघटन गरेका छु अनि त्यही सही कुरा चाहिँ नभन्ने जनतालाई काम गर्न नदिएर विघटन गरे हो, त्यो कुरा नभन्ने यिनै मान्छेहरू हुन् काम गर्न नदिने। त्यो यिनीहरूलाई नचिनाउने मैले देशलाई अगाडि बढ्न नदिने तत्त्वहरू यिनै हुन्। आफ्ना निम्ति, आफ्ना परिवारका निम्ति, आफ्ना नातागोताका निम्ति मरिहत्ते गर्ने मान्छे यिनै हुन्। अस्ति बडो मार्मिक ढङ्गले एउटा नेताले भाषण गरे। नातावाद कृपावादको विरोध गर्ने केपी ओली, उसका पो छोराछोरी छैन त। हाम्रा त छोरी छन्, हाम्रा त ज्वाइँ छन्, हामीले त हेर्नुपर्छ, हामीले त उनीहरूको ख्याल राख्नुपर्छ, उनीहरूको साथ पुस्ता बनाउनुपर्छ। उसको पो कोही छैन, ऊ केही गर्दैन, हामीले त हेर्नुपर्छ भनेर कमसेकम खुलेआम त्यति स्वीकारेकोमा धन्यवाद छ। देशका लागि काम गर्ने होइन रहेछ, जनताका लागि काम गर्ने होइन रहेछ। उहाँलाई यस ठाउँसम्म ल्याइ पुर्याउने तमाम ती सहयोगी योद्धाहरू, ती साथीहरू के हालतमा छ? ती तपाईँका छोराछोरी ठान्नु पर्थ्यो पर्दैन थियो? तपाईँले जनयुद्ध भनेर होमेका ती साथीहरू, ती शहादत प्राप्त गरेका योद्धाहरू, ती अङ्गभङ्ग भएका मान्छेहरू, तपाईँका आन्दोलन नामका पीडामा परेका मान्छेहरू, तिनका छोराछोरीहरू, ती पनि त कसैका छोराछोरी होलान् नि। ती छोराछोरी ठान्नु पर्थ्यो पर्दैन? उहाँले भन्नुभएछ मेरा त छोरी छन्, मेरा त ज्वाइँ छन्, मैले त हेर्नुपर्छ, म केपी ओली जस्तो होइन। उहाँले भन्नुभएछ राम्रै गर्नु, खुलस्तै गर्नु। अब उहाँहरूका यस्ता स्वैर कल्पनाका दिनहरू गए। उहाँहरूले आज धेरै ठुला ठुला कुरा गर्नुभयो। एउटा हिन्दी सिरियल आउँथ्यो, मुङ्गेर लाल के रङ्गीन सपने, धेरैले हेर्नु पनि भयो होला। मुङ्गेरी लाल के रङ्गीन सपने हेर्नुभएको छैन भने त्यो अहिले पनि हेर्न पाइन्छ, युट्युबमा खोजेर हेर्नुहोस्। युट्युबमा सर्चमा गएर मुङ्गेरी लाल के रङ्गीन सपने हेर्ने बित्तिकै मुङ्गेरी लाल के रङ्गीन सपनेमा एउटै मुङ्गेरी लाल छ, यहाँ दुईटा मुङ्गेरी लाल छ। ती सपना देख्ने अरूका लागि होइन, आफ्ना लागि। मुङ्गेरी लालले पनि अरूका लागि सपना देखेन, आफ्ना लागि देख्थे। अनौठा अनौठा सपना देख्यो मुङ्गेरी लालले, तर अरूका लागि होइन, दुनियाँका लागि होइन, देशका लागि होइन, मानव जातिका लागि होइन, जनताका लागि होइन, आफ्ना लागि देख्यो। हामी एकदमै अनुकूल परिस्थितिमा छौँ। म साथीहरूलाई बताउन चाहन्छु, यसो हुन्छ कि उसो हुन्छ कि, अप्ठ्यारोमा पर्छ कि, आन्दोलन अप्ठ्यारोमा पर्छ कि, यो आन्दोलन कसैले गिफ्ट दिएको आन्दोलन होइन। हामीले रगत बगाएर सिर्जना गरेको आन्दोलन हो, हामीले पसिना बगाएर सिर्जना गरेको आन्दोलन हो। हामी जेलनेल खटेर, पिटाई खाएर, यातना सहेर, निर्वासनमा गएर, भूमिगत गएर, अथवा जागिर खोसाएर, जागिर धरापमा पारेर, पेसा छोडेर, परिवारलाई सम्झाउँदै बुझाउँदै गरेर, कष्टको भुमरीमा छोडेर पनि निर्माण गरेको आन्दोलन हो। त्यसकारण यो आन्दोलन कसैले किस्तीमा राखेर गिफ्ट दिएको आन्दोलन होइन, जो धरापमा परोस्।
यो आन्दोलन कुनै कर्कलाको पानी जस्तो होइन। त्यो यसो हल्लियो हावा चल्यो कि फुत्रुक्क भुइँमा जाने त्यस्तो आन्दोलन होइन। यो आन्दोलन बलिदानबाट आएको आन्दोलन हो। त्यसकारण यो आन्दोलन कुनै धरापमा पर्छ कि भन्ने चिन्तै नलिनुहोस्। यता गए पनि उता गए पनि जे भए पनि यो होला कि त्यो होला कि यस्तो होला कि उस्तो होला कि भन्दै नभन्नुहोस्। अब चुनावको तयारीमा जुट्नुहोस्। चुनावमा जाने मैले भनिरहनु पर्दैन होला। हामी एउटा इतिहास, नयाँ इतिहासको रचना गर्दैछौँ। आन्दोलन यस्तो पनि हुन्छ, एउटा पार्टीबाट नाम चलेका नेताहरू बाहिरिएर पनि आन्दोलन जस्ताको तस्तै होइन, अरू बढी मजबुत हुन्छ भन्ने कुराको दृष्टान्त दुनियाँलाई हामी देखाउँछौँ। केही नाम चलेका नेताहरू बाहिर हुन्छ, एउटा समय हुन्छ, जमाना हुन्छ। त्यो जमाना बुझ्न सकेन भने, चिन्न सकेन भने, समय परिवर्तन भएको थाहा पाएन भने, आफू आउटडेटेड भएको कुरा मान्छेले बुझेन भने त्यसलाई दशा लाग्छ। आउटडेटेड हुन्छ मान्छे, हरेकको आउटडेटेड हुने समय आउँछ। यी हाम्रा साथीहरू वैचारिक हिसाबले आउटडेटेड भए, उद्देश्यका हिसाबले आउटडेटेड भए। यिनीहरूको चिन्तनको विषय देश रहेन, जनता रहेन, मानव जाति रहेन, हाम्रा जनताले भोगिरहेका समस्या यिनका विषय रहेनन्। त्यसकारण हाम्रो ध्यान जनताले भोगिरहेका समस्याहरूबाट जनतालाई मुक्त गर्नेतिर जानुपर्छ। गएको छ। त्यसै कारण हाम्रो आन्दोलन सफलतापूर्वक अगाडि बढ्छ। उहाँहरूको आन्दोलन समाप्त हुन्छ किनभने उहाँहरूको विषय नै देश छैन, जनता छैन। जनताले भोगिरहेका समस्याहरू तिनको समाधान छैन। मानव जातिलाई कसरी एउटा शान्तिपूर्ण, सभ्य, सुखी, समृद्ध संसार बनाउने, त्यस कुरामा उहाँहरूको चिन्तन छैन। उहाँहरूले देख्नुभएको छैन। उहाँहरूले मेरा विरुद्ध प्रहार सम्पूर्ण रूपमा केन्द्रित किन गर्नुभएको छ? किन केन्द्रित गर्नुभएको छ तपाईहरूले बुझ्नुभएको छ। केपी ओली एकजना नभएदेखि अरूलाई करापकुरूप पार्थ्यौँ भन्ने उहाँहरूलाई लागेको छ। यद्यपि त्यो कुरा साँचो होइन। अरू साथीहरू पनि 101 हुनुहुन्छ, त्यो उहाँहरूले आन्दोलनलाई निमट्न सक्नुहुन्न, तर उहाँहरूलाई लागेको छ। त्यसै कारण केपी ओलीलाई हटाउन पाए, पन्छाउन पाए, केपी ओलीलाई बदनाम गर्न पाए, उसको चरित्र हत्या गर्न पाए, उसलाई जनताबाट अलग गर्न पाए, हामी फेरि आफू जनता अल्मल्याउने जादु त्यो लाउन सक्थ्यौँ भन्ने उहाँहरूलाई छ। मैले उहाँहरूको जादु चिनेको छु। जादु देखाउन खोज्नु भने भनिदिइहाल्छु, यो यहाँनिर यसो गर्यो। उहाँहरूको कुनै जादु लाग्नेवाला छैन। उहाँहरू बडो टुनामुना गर्न खोज्नुहुन्छ। ती टुनामुना मलाई थाहा छ, म त्यो टुनामुना हुन दिनेवाला छैन। त्यसै कारण उहाँहरू मेरा विरुद्ध केन्द्रित हुनुहुन्छ, यसले स्पष्ट पारिहाल्छ। हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। सरकारले धेरै राम्रा कामहरू गरेको छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। काठमाडौँका सहरहरू इतिहासमा कहिल्यै यस्ता थिए। कहिल्यै इतिहासमै काठमाडौँका सहरहरू यस्ता थिए। यो काठमाडौँका सहरको ब्युटिफिकेसन, बाटाहरूको ब्युटिफिकेसन यस्तो यो पुरा भयो भनेको होइन। सुरुवात हामीले गरेका छौँ र बडो सकारात्मक ढङ्गले सुरु गरेका छौँ। नयाँ ढङ्गले हामी अगाडि बढ्दैछौँ।